संसारमा 195 वटा देशहरू छन्, जसमध्ये 193 वटा देशहरूले संयुक्त राष्ट्रसंघको सदस्यता लिएका छन्। यी मध्ये प्यालेस्टाइन र वोलेसी नामक 2 वटा देशहरू संयुक्त राष्ट्रसंघको सदस्य छैनन्। यी मध्येका कतिपय देशहरू क्षेत्रफलमा साना छन् त कतिपय देशहरू क्षेत्रफलमा यति ठुला छन् कि तपाईँले अनुमान गरेको भन्दा धेरै। तपाईँहरूलाई थाहा नै होला, संसारको सबभन्दा ठुलो देश रसिया हो। तर के तपाईँलाई थाहा छ रसिया कति क्षेत्रफलमा फैलिएको छ? आजको भिडियोमा हामी संसारका 10 सबैभन्दा ठुला देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको 1 लाइक र 1 सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईँहरूलाई आजको हाम्रो प्रश्न, के तपाईँलाई थाहा छ क्षेत्रफलमा विश्वको सबैभन्दा सानो देश कुन हो? कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 10, अल्जेरिया। अल्जेरिया उत्तरी अफ्रिकामा रहेको एक ठुलो देश हो। यो देश संसारको 10 ठुलो देश हो। यस देशको कुल क्षेत्रफल 23,81,741 वर्ग किलोमिटर रहेको छ। यस देशको सबैभन्दा धेरै जनसङ्ख्या रहेको सहर अल्जेरस हो। अल्जेरस अल्जेरियाको राजधानी सहर पनि हो। सन् 2007 दक्षिण सुडान पनि अल्जेरियाको एक पार्ट थियो। यसको क्षेत्रफल 6,44,329 वर्ग किलोमिटर रहेको छ। तर अहिले दक्षिण सुडान स्वतन्त्र राष्ट्र बनिसकेको छ। अल्जेरियाको कुल क्षेत्रफलको 12% भूभागमा मात्र मानिसहरूको बसोबास रहेको छ, जबकि यसको 88% भूभाग सहारा मरुभूमिमा पर्दछ। त्यसैले यो देश क्षेत्रफलमा ठुलो भए तापनि यसको थोरै भूभाग मात्रै खेतीयोग्य छ, जबकि यसको ठुलो भूभाग बलौटे माटोले ढाकेको मरुभूमि छ। नम्बर 9, कजाकिस्तान। रिपब्लिक अफ कजाकिस्तान मध्य एसियामा रहेको एक भूपरिवेष्टित देश हो। यो देश संसारको सबभन्दा ठुलो भूपरिवेष्टित देश पनि हो। यस देशको कुल क्षेत्रफल लगभग 27,24,900 वर्ग किलोमिटर रहेको छ। त्यसैले क्षेत्रफलको आधारमा कजाकिस्तान संसारको 9 सबभन्दा ठुलो देश हो। यस देशको राजधानी सहर नरसुल्तान हो भने यस देशको सबैभन्दा ठुलो सहर चाहिँ अल्माटे हो। कजाकिस्तान, जसको अर्थ हुन्छ साहसी मानिसहरूको देश, भनिन्छ। यस देशको अर्थव्यवस्थालाई मध्य एसियाको सबैभन्दा मजबुत अर्थव्यवस्था मानिन्छ। नम्बर 8, अर्जेन्टिना। प्रकृति प्रेमीहरूका लागि स्वर्ग मानिने अर्जेन्टिनाको भूगोललाई पनि त्यत्तिकै रोचक मानिन्छ। दक्षिण अमेरिका महादेशको दक्षिण किनारमा रहेको अर्जेन्टिना संसारको सुन्दर देशमध्येको पनि एक हो। यहाँ सुन्दर नदी, मनमोहक झरना, हरिया पहाड लगायत प्राकृतिक सुन्दरताको आनन्द लिन सकिन्छ। सामान्य बोलीचालीको भाषामा अर्जेन्टिना भनेर चिनिने यस देशको पुरा नाम अर्जेन्टाइन रिपब्लिक हो। यस देशको राजधानी बुनिओआ एरिस हो। यस देशको कुल क्षेत्रफल 27,80,400 वर्ग किलोमिटर छ। यो क्षेत्रफलको आधारमा संसारको 8 ठुलो देश हो। त्यस्तै गरी यो स्पेनिस भाषा बोलिने संसारको सबभन्दा ठुलो देश पनि हो। दक्षिण अमेरिकामा ब्राजिल पछि अर्जेन्टिना दोस्रो ठुलो देश हो। नम्बर 7, इन्डिया। क्षेत्रफलको आधारमा संसारको 7 ठुलो देश इन्डिया हो। यस देशको अफिसियल नाम द रिपब्लिक अफ इन्डिया हो। इन्डिया साउथ एसियामा रहेको छ। यो जनसङ्ख्याको आधारमा संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको देश हो। सन् 2022 संसारको धेरै जनसङ्ख्या भएको देश चीन थियो, तर सन् 2023 तथ्याङ्क अनुसार इन्डिया सबैभन्दा धेरै जनसङ्ख्या भएको देश बन्यो। भारतलाई संसारको सबभन्दा ठुलो लोकतान्त्रिक देश पनि मानिन्छ। भारतको राजधानी नयाँ दिल्ली हो। त्यस्तै गरेर यस देशको ठुलो सहर भने मुम्बई हो। यस देशको कुल क्षेत्रफल लगभग 32,87,263 वर्ग किलोमिटर रहेको छ। यो सार्कको सबभन्दा ठुलो देश पनि हो। नम्बर 6, अस्ट्रेलिया। त्यसो त अस्ट्रेलिया एक देश एक महादेश हो। यसको आधिकारिक नाम कमनवेल्थ अफ अस्ट्रेलिया हो। इन्डियन ओसन र प्यासिफिक ओसनले घेरिएको अस्ट्रेलिया संसारको सबभन्दा सानो महादेश हो। यस महादेशलाई विचित्रताको महादेश पनि भनिन्छ, किनभने यस महादेशमा डिङ्गो, प्लेटियस र कङ्गारू जस्ता विचित्र प्रकारका जीव जनावरहरू पाइन्छन्। त्यस्तै गरेर यहाँ अनौठा प्रकारका बोट बिरुवाहरू पाइन्छन्। संसारका अन्य ठाउँहरूको भन्दा ठिक विपरीत ऋतु यहाँ पाइन्छ। संसारका विकसित राष्ट्रहरूको सूचीमा पर्ने अस्ट्रेलिया एक साङ्गठनिक राष्ट्र हो। यस देशमा सिडनी, मेलबर्न, ब्रिसबेन र पर्थ लगायतका ठुला सहरहरू रहेका छन्। यस देशको कुल क्षेत्रफल लगभग 76,92,024 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी क्यानबेरा हो। त्यस्तै गरेर यस देशको सबभन्दा ठुलो सहर चाहिँ सिडनी हो। अस्ट्रेलिया क्षेत्रफलको आधारमा संसारको 6 ठुलो देश हो। नम्बर 5, ब्राजिल। संसारका 10 सबभन्दा ठुला देशहरूको सूचीमा ब्राजिल 5 नम्बरमा रहेको छ। ब्राजिल दक्षिण अमेरिका महादेशको सबभन्दा ठुलो देश हो। यस देशको आधिकारिक नाम रिपब्लिक अफ ब्राजिल हो।
ब्राजिलमा संसारकै सबभन्दा ठुलो नदी अमेजन रहेको छ। त्यस्तै गरेर संसारको सबभन्दा ठुलो अमेजन वर्षावनको लगभग 60% क्षेत्र ब्राजिलमा पर्दछ। यस देशको कुल क्षेत्रफल 85,72,877 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर ब्रासिलिया हो। त्यस्तै गरेर यस देशको ठुलो सहर चाहिँ साउ पाउलो हो। ब्राजिल संसारको सबभन्दा धेरै एयरपोर्ट भएको देशहरूको सूचीमा दोस्रो नम्बरमा पर्दछ। यस देशमा 4,093 एयरपोर्टहरू रहेका छन्। नम्बर 4, संयुक्त राज्य अमेरिका। संयुक्त राज्य अमेरिका उत्तर अमेरिका महादेशमा रहेको छ। यो देश 50 स्टेट यानि कि राज्यहरू मिलेर बनेको छ। त्यसैले यसलाई युनाइटेड स्टेट अफ अमेरिका भनिएको हो। यस देशको कुल क्षेत्रफल 9.1 मिलियन वर्ग किलोमिटर रहेको छ। त्यसैले जमिनको क्षेत्रफलको आधारमा यो विश्वको चौथो ठुलो देश हो। यस देशको राजधानी सहर वासिङटन डिसी हो। त्यस्तै गरेर यस देशको सबभन्दा ठुलो सहर चाहिँ न्युयोर्क हो। अमेरिका संसारको सबभन्दा ठुलो अर्थतन्त्र भएको देश हो। नम्बर 3, चीन। पूर्वी एसियामा अवस्थित चाइना संसारको तेस्रो सबभन्दा ठुलो देश हो। यस देशको आधिकारिक नाम चाहिँ पिपुल्स रिपब्लिक अफ चाइना हो। यो संसारको दोस्रो सबभन्दा धेरै जनसङ्ख्या भएको देश पनि हो। यस देशको कुल क्षेत्रफल लगभग 9.6 मिलियन वर्ग किलोमिटर रहेको छ। चाइनामा 23 प्रदेशहरू रहेका छन्। यस देशको राजधानी भने बेजिङ हो। त्यस्तै गरेर यस देशको सबभन्दा ठुलो सहर चाहिँ सङ्घाई हो। भनिन्छ चाइनाका मानिसहरू ज्यादै नै मेहनती हुन्छन्। यस देशमा ग्रेट वाल अफ चाइना नामको पर्खाल रहेको छ। यो संसारको सबभन्दा ठुलो मानव निर्मित संरचना हो। यस पर्खालको लम्बाइ 8,850 किलोमिटर रहेको छ। नम्बर 2, क्यानाडा। उत्तर अमेरिका महादेशमा रहेको क्यानाडा उत्तर अमेरिका महादेशको सबभन्दा ठुलो तथा विश्वको दोस्रो ठुलो देश हो। राजनीतिक आधारमा क्यानाडालाई 10 प्रोभिन्स र 3 टेरिटोरीमा विभाजन गरिएको छ। यस देशको कुल क्षेत्रफल लगभग 79,84,670 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी ओटावा हो। त्यस्तै गरेर यस देशको सबभन्दा ठुलो सहर भनेको टोरन्टो हो। विशालकाय क्षेत्रफलमा फैलिएको क्यानाडाको जनसङ्ख्या भने यसको क्षेत्रफलको आधारमा थोरै छ। क्यानाडा संसारका विकसित राष्ट्रहरूको सूचीमा पर्दछ। क्षेत्रफलको आधारमा क्यानाडा यति ठुलो छ कि यसमा फ्रान्स, जापान, इटाली, कम्बोडिया, जर्मनी, क्यामरुन, दक्षिण कोरिया, इङ्ल्यान्ड र उरुग्वे जस्ता देशहरू यस देशमा अट्दछन्। यो देश इटालीभन्दा 33 गुणा, फ्रान्सभन्दा 24 गुणा, भारतभन्दा 3 गुणा र नेपालभन्दा 67 गुणाले ठुलो छ। नम्बर 1, रसिया। क्षेत्रफलको आधारमा संसारको सबभन्दा ठुलो देश रसिया हो। यस देशको कुल क्षेत्रफल 1,72,51,191 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर मस्को हो। मस्को पुरै युरोपको सबभन्दा ठुलो सहर पनि हो। रसिया संसारको सबभन्दा शक्तिशाली न्युक्लियर पावर देश पनि हो। यस देशसँग सबभन्दा धेरै न्युक्लियर व्यापन्स यानि कि आणविक हतियारहरू रहेका छन्। यो देश संसारको तेस्रो ठुलो तेल उत्पादक राष्ट्र पनि हो। यस देशसँग 14 देशहरूको सिमाना जोडिएको छ। त्यस्तै गरेर संसारको सबभन्दा लामो रेल नेटवर्क पनि रसियामा नै रहेको छ। साथी हो, आजको भिडियोमा हामीले संसारका 10 ठुला देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला।